Good morning. Good morning, sir. Good morning, sir. So pressure परिराख्नु भएको छ क्या? Morning, sir. Morning सबैजना morning. Good morning. ल म पनि प्रेसर नै गर्दैछु है। अब केही कुरा रिपिट होला, केही कुरा नयाँ होला, केही कुरा पहिलेको होला है। तपाईहरुले त्यसलाई चाहिँ मर्ज गरेर हेर्नु होला। हजुर केही भन्नु भएको छ? तपाईको आवाज बुझिरहेको छैन है। ल सुरुमा यसलाई इन्ट्रोडक्सन गरौँ। जस्तै प्रेसर भन्दा पहिला थ्रस्ट के हो त्यो बुझौँ है। सो थ्रस्ट भनेर के बुझ्नुहुन्छ? पहिला के थाहा पाउनु भएको थियो? थ्रस्ट भन्ने वर्ड सुन्नु भएको थियो? व्हाट इज थ्रस्ट? कसैलाई पनि थाहा छैन? फोर्स सुन्नु भएको छ नि हैन? फोर्स त फोर्स सुन्नु भएको छ। अनि थ्रस्ट सुन्नु भएको छैन? Force and thrust are same. ल ठीक छ। सो फोर्स र थ्रस्ट भनेको एउटै हो है। फोर्स तपाईले सुनिराखेकै वर्ड भयो है, पढिराख्नु भएको वर्ड भयो। फोर्सलाई चाहिँ थ्रस्ट पनि भनिन्छ है। सो फोर्स भनेको के हो? थ्रस्ट इज अ फोर्स। ओके, यसको एसआई युनिट चाहिँ के हो त थ्रस्टको? त्यसो भए Newton. न्यूटन। ल ठीक छ। अनि सीजीएस युनिट? सीजीएस युनिट Dan, sir. ओके, सो सीजीएस युनिट चाहिँ डाइन है। एसआई युनिट चाहिँ न्यूटन, सीजीएस युनिट चाहिँ डाइन है। सो यसरी थ्रस्ट चिनेपछि बल्ल प्रेसर आउँछ हैन। किन प्रेसर भनेकै के हो त? युनिट एरियामा कति थ्रस्ट लाग्यो भन्ने कुरा हो है। सो प्रेसर भनेको थ्रस्ट पर युनिट एरिया। त्यही भएर हामीले थ्रस्टलाई एरियाले डिभाइड गर्छौं हैन। P इक्वल्स टु F बाइ A। ओके, सो यसरी चाहिँ हामीले प्रेसर क्याल्कुलेट गर्न सक्छौं। यो चाहिँ नर्मल प्रेसर हो। अब लिक्विड प्रेसरको कुरा चाहिँ फरक हुन्छ है। सो अब तपाईहरुलाई चाहिँ झुक्याउन सक्ने भनेको चाहिँ प्रेसरको युनिट के हो त? ल भन्नुस् त। प्रेसरको एसआई युनिट Newton. Newton per meter square. न्यूटन पर मिटर स्क्वायर। अब न्यूटन मात्रै भन्नुभयो भने बिग्रियो। न्यूटन भनेको त त्यो थ्रस्टको युनिट भयो है। त्यो प्रेसरको युनिट एसआई युनिट चाहिँ न्यूटन पर मिटर स्क्वायर, अथवा त्यसलाई अर्को पनि के छ युनिट? अर्को युनिट पनि छ, Pascal. पास्कल है। पास्कल। सो जुनसुकै गर्दा ठीक छ। सो जुनसुकै लेख्दा पनि हुन्छ है, दुईटै एउटै हो। न्यूटन पर मिटर स्क्वायरलाई नै अब पास्कललाई एउटा रेस्पेक्ट गरेर न्यूटन पर मिटर स्क्वायर पनि लेखिन्छ, पास्कल पनि लेखिन्छ। यो त भयो। प्रेसर चाहिँ स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी होला भन्नुस् त? प्रेसर स्केलर क्वान्टिटी होला कि भेक्टर क्वान्टिटी होला? ल भन्नुस् त, प्रेसर स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी? हजुर स्केलर हो। ल सो तपाईहरुबाट आन्सर खासै आएन। सो प्रेसर चाहिँ के हो? स्केलर क्वान्टिटी हो है। सो यो सर्फेस एरिया, किन प्रेसरलाई नै हामीले डिफाइन गर्दाखेरि कसरी गरेका छौं त भन्दाखेरि चाहिँ एउटा सर्टेन एरियामा त्यसको परपेन्डिकुलर प्रेसर कसरी लाग्छ त्यसैलाई नै हामीले प्रेसर भन्ने मानेर मेजरमेन्ट गर्ने गरेका छौं है। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सर्फेस एरियाको परपेन्डिकुलर भनेको सर्फेस एरियाबाट 90 डिग्री है। सर्फेस एरियाबाट 90 डिग्रीबाट चाहिँ फोर्स लागेको हुनु पर्यो। त्यसैलाई नै हामीले पछि प्रेसरको रूपमा क्याल्कुलेट गर्छौं। सो त्यो एरिया जहाँ छ त्यसको 90 डिग्री अथवा परपेन्डिकुलरबाट फोर्स लागेको हुनुपर्छ भनेपछि एरिया कहाँ छ भन्ने कुरा हामीलाई फिक्स छैन हैन। जहाँ एरिया छ त्यसको 90 डिग्री हो
भनेपछि यसले कुनै फिक्स डिरेक्सन लिँदैन है। बुझ्नुभयो यो कुरा है। सर्फेस एरिया जता पनि हुन सक्छ नि त, सर्फेस एरिया जता पनि हुन सक्छ, जहाँको एरिया पनि हामीले मानेको हुन सक्छौँ। र त्यसको ठ्याक्कै पर्पेन्डिकुलर बाट हामीले फोर्स लगायो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले प्रेसर क्याल्कुलेट गर्ने है। सो यसरी हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ एरिया जहाँ छ त्यसैको 90 डिग्री है। अब त्यो फोर्स चाहिँ जुन डिरेक्सनमा पनि लाग्न सक्ने भयो कि एरिया अनुसार लाग्न सक्ने भयो। यसले गर्दाखेरि चाहिँ प्रेसर चाहिँ के हो, एउटा स्केलर क्वान्टिटी हो। लिक्विड प्रेसरको कुरा गर्दाखेरि पनि सेम नै हुन्छ कुरा है। लिक्विड प्रेसर भनेको चाहिँ के हुन्छ, अब जस्तै एउटा कन्टेनरमा लिक्विड राखियो अनि त्यो लिक्विड प्रेसर चाहिँ के हुन्छ, चारैतिर है त्यो वाल अफ द कन्टेनरमा जताततै परिरहेको हुन्छ है। त्यो भनेको चाहिँ कुनै एउटा फिक्स डिरेक्सनमा गएको हुँदैन है। एउटा भाँडामा हामीले पानी राख्छौँ, त्यो पानीको प्रेसर कता परिरहेको हुन्छ, कता परिरहेको हुन्छ त भन्दाखेरि बटम अफ द कन्टेनर है, त्यो भाँडाको पिलमा परिरहेको हुन्छ, र वाल अफ द कन्टेनर है, त्यो जुन भाँडामा पानी राखेका छौँ त्यसको वाल है, त्यो कन्टेनरको वाल त्यो अथवा त्यो भाँडाको वालमा चाहिँ प्रेसर परिरहेको हुन्छ। सो त्यो प्रेसर चाहिँ सबै डिरेक्सनमा परिरहेको हुन्छ। सो प्रेसर चाहिँ के हो त, स्केलर क्वान्टिटी हो है। यसलाई कुनै एउटा फिक्स डिरेक्सन चाहिँदैन है। यो कुरा चाहिँ क्लियर हुनुहोस् है, किन अब यहाँबाट पनि तपाईँहरूलाई स्केलर हो कि भेक्टर हो त्यो छुट्याउन सक्ने त्यो आउन सक्छ है। त्यसपछि कुरा गरौँ लिक्विड प्रेसरको के। त्यसपछि हामी किन तपाईँको ट्रेन क्लासमा सोलिड प्रेसर भन्दा पनि लिक्विड प्रेसरको बढी छ। र त्योभन्दा पहिला चाहिँ मैले सोध्न चाहेँ केही कुरा है। जस्तै एटमोस्फेरिक प्रेसर भनेको के होला भन्नुहोस् त। एटमोस्फेरिक प्रेसर भनेर के बुझ्नुहुन्छ? हावाको प्रेसर। हावामा पाइने छ। हावाको प्रेसर है। त्यसको भ्यालु कति होला भन्नुहोस्? एट सी लेभल, समुद्री सतहमा एटमोस्फेरिक प्रेसरको वायुमण्डलीय चापको 760 mm of Hg। 760 mm of Hg। Hg भनेको के नि? 760 mm of Hg भन्नुहुन्छ। Hg भनेको के? ल भन्नुहोस् त Hg। Hg भनेर घोक्नु भएको छ होइन, जान्नु पनि भएको रहेछ। Hg भनेको के हो त? युनिट हो सर। युनिट त युनिट हो, त्यो युनिट हो, युनिट हो, युनिट अफ मर्करी। अलि मिलेन है, युनिट अफ मर्करी भन्न अलि मिलेन। युनिट अफ मर्करी भन्न अलि मिलेन। Hg भनेको के होला भन्नुहोस् त है। Hg भनेको मर्करीको सिम्बल हो। मर्करीको सिम्बल है। Hg भनेको मर्करीको सिम्बल है। बुझ्नुभयो? ल अबदेखि नबिर्सिनुहोस् है। सो तपाईँहरूले 760 तपाईँहरूलाई याद छ, तर Hg के हो थाहा छैन है। Hg भनेको मर्करी किन। ल अब अर्को क्वेसन सोध्छु मैले। प्रेसर इज मेजर्ड बाई व्हिच इन्स्ट्रुमेन्ट? प्रेसरलाई नाप्ने यन्त्र कुन हो? ब्यारोमिटर। ब्यारोमिटर ठिक छ। ल त्यो पनि ठिक छ। ल त्यसपछि एज एल्टिट्युड इन्क्रिजेज प्रेसर डिक्रिजेज अथवा प्रेसर इन्क्रिजेज। एल्टिट्युड बढ्दै गर्दा एटमोस्फेरिक प्रेसर घट्छ कि बढ्छ? घट्छ सर। घट्छ। डिक्रिजेज। ल ठिक छ, त्यो पनि मिल्यो। ल त्यो मैले अलिकति साइड क्वेसनहरू एटमोस्फेरिक प्रेसरको बारेमा अलिकति थोरै तपाईँहरूले रिभिजन गरिदिएको है। अब हामी लिक्विड प्रेसरमा जाउँ। लिक्विड प्रेसरमा हाम्रो अब पास्कल ल छ, आर्किमिडिज प्रिन्सिपल छ, ल अफ फ्लोटेसन छ। अब लिक्विड प्रेसरका केही रुलहरू पनि छन् होइन। अब गहिराइ बढ्दै गर्दाखेरि चाहिँ लिक्विड प्रेसर पनि बढ्छ। अनि लिक्विड प्रेसर चाहिँ चारै डिरेक्सन सबै डिरेक्सनमा बराबरी फैलिन्छ, इक्वली फैलिन्छ, अथवा लिक्विड प्रेसर इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन्स है। अनि
द प्रेसर एट अ पोइन्ट इन अ लिक्विड डज नट डिपेन्ड अन द भोल्युम अफ द लिक्विड इन अ भेसल है। कति भोल्युम छ त्यसमा फरक पर्दैन। कसको स्पिकरको फिडब्याक आयो है? रमेश सर तपाईको हो? होइन सर होइन। होइन है। ओके, सो त्यसपछि हामी अब सिधै पास्कल लतिर जान्छौँ है। ब्लेज पास्कल। सो यो चाहिँ के छ त, ब्लेज पास्कलको थ्योरीको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्लेज पास्कलले के भनेका छन् भन्दाखेरि चाहिँ कुनै एउटा कन्टेनरमा लिक्विड राखियो र त्यसमा प्रेसर दियो भने त्यो प्रेसर चाहिँ के हुन्छ, सबै डिरेक्सनमा बराबरी रूपमा समान रूपमा चाहिँ फैलिन्छ भनेर चाहिँ पास्कल लले जनाउँछ है। सो यसलाई चाहिँ अब अलिकति एक्सपेरिमेन्टल तरिकाले हेर्दाखेरि चाहिँ जस्तै यहाँदेखि यो देख्न सक्नुहुन्छ। ओके, जस्तै यहाँ पोलिथिन ब्यागमा के राखिएको छ, पानी राखिएको छ र सानो पालहरू बनाइएको छ। अनि यसमा पानी भरेपछि ओके, यो पोलिथिन ब्यागमा पानी भरेपछि माथिबाट चाहिँ समातेर त्यसलाई प्रेसर दिइएको छ है। सो त्यसपछि चाहिँ अब सबै पालबाट पानी बाहिर निस्किन्छ र त्यसरी निस्केको पानीको चाहिँ प्रेसर चाहिँ के हुन्छ, बराबर हुन्छ है। सो यसले के जनाउँछ त भन्दाखेरि चाहिँ सबै डिरेक्सनमा चाहिँ हैन, यो प्रेसर भनेको एक ठाउँबाट लागेको छ। जस्तै हातले चाहिँ निचरिया छ नि त यो पोलिथिन ब्यागलाई है, एक ठाउँबाट मात्रै निचरिया छ भनेको एक ठाउँबाट मात्रै प्रेसर दिइएको छ। तर त्यो प्रेसर चाहिँ के भयो त, इक्वल्ली डिस्ट्रिब्युट भयो है, बराबर रूपमा चाहिँ समान रूपमा चाहिँ फैलियो है। यसले गर्दाखेरि चाहिँ सबै पालबाट पानी चाहिँ उति नै फोर्समा है, त्यही गतिमा चाहिँ सबै पालबाट चाहिँ पानी एउटै गतिमा चाहिँ बाहिर निस्किन्छ है। सो यसले के, यो चाहिँ यसले प्रुभ गर्ने भनेको पास्कल ल हो है। यो एक्सपेरिमेन्टले प्रुभ गर्ने भनेको पास्कल ललाई चाहिँ प्रुभ गर्छ है। सो pressure is transmitted equally in one direction when pressure is applied at a place on a liquid kept in a closed container है। यसको स्टेटमेन्ट चाहिँ यो हो। स्टेटमेन्ट चाहिँ याद गर्नु होला तपाईहरुलाई, किनभने आर्किमिडीज अनि ल अफ फ्लोटेसन र पास्कल ल है, तीनटा कुराहरुमा चाहिँ तीनटाको त्यो स्टेटमेन्टहरु चाहिँ तपाईहरुलाई एकअर्कासँग जुधे जस्तो लाग्न सक्छ हैन। अब आर्किमिडीज सोध्दाखेरि चाहिँ पास्कल ल सोध्दाखेरि आर्किमिडीज हुन सक्छ, त्यो चाहिँ नहुनु होला है। ल त्यसपछि जस्तो अब यहाँबाट झुकिने, अब धेरैजना झुकिने चाहिँ यहाँबाट है। यहाँ केही इक्जाम्पलहरु दिएको हुन्छ, जस्तै पास्कल लको एप्लिकेसन अनि ल अफ फ्लोटेसनको एप्लिकेसन भनेर चाहिँ क्वेशन आइराखेको हुन्छ। ल अफ फ्लोटेसनमा बेस गर्ने चाहिँ कुन कुन हुन् र पास्कल लमा बेस गर्ने चाहिँ कुन कुन हुन् भन्ने हुन्छ। जस्तै फ्लोटिङ अफ शिप हैन, अनि राइजिङ अफ बेलुन, अनि हाइड्रोलिक ब्रेक अनि हाइड्रोलिक ज्याक भनेर यसरी क्वेशन दियो। अनि यो कुन चाहिँ लमा चाहिँ डिपेन्ड गर्छ भनेर क्वेशन छ। त्यसमा चाहिँ धेरैले मिस्टेक गरेको पाएको छु, मैले पाउँछु हैन। सो तपाईहरु त्यसमा चाहिँ क्लियर हुनुस् है। पास्कल लमा बेस्ड हुने इन्स्ट्रुमेन्ट के हुन् र ल अफ फ्लोटेसनमा बेस्ड हुने इन्स्ट्रुमेन्ट अथवा कुनै पनि साइन्टिफिक प्रोसेसहरु, कुनै इभेन्टहरु चाहिँ कुन कुन हुन् तपाईहरुले याद गर्नुस् है। अब पास्कल लमा बेस्ड हुने इन्स्ट्रुमेन्टहरु भनेको हाइड्रोलिक ज्याक है, अनि त्यसपछि चाहिँ हाइड्रोलिक प्रेस र हाइड्रोलिक ब्रेक है। यो तीनटा इन्स्ट्रुमेन्टहरु चाहिँ पास्कल लमा डिपेन्ड गर्छ है। तपाईलाई यसै बीचमा चाहिँ क्वेशनमा के मिसाइदिन सक्छ त भन्दाखेरि, जस्तै शिप डुङ्गा है, डुङ्गा उत्रिने केमा बेसिस छ, अथवा राइजिङ अफ बेलुन हैन, बेलुन माथि यहाँबाट चाहिँ अब माथि जान्छ हैन। त्यसपछि हट एयर बलुन है, हट एयर बलुन चाहिँ अब राइज हुँदै माथि एटमोस्फियरमा जान्छ। त्यो कुराहरु चाहिँ यही क्वेशनमा मिक्स गरिदिन सक्छ है। तपाईको त ल अफ फ्लोटेसन भनेको त हावामा पनि लागू हुन्छ है, पानीमा, लिक्विडमा अथवा वाटरमा मात्रै होइन, हावामा पनि लागू हुन्छ। सो अब शिपको हैन, शिप फ्लोट हुन्छ, त्यसमा ल अफ फ्लोटेसन लागेको छ। अब बेलुन उडेर माथि जान्छ, त्यसमा पनि ल अफ फ्लोटेसन नै लाग्ने हो है, हावामा पनि ल अफ फ्लोटेसन लाग्छ। सो यो दुईटा कुराको बीचमा चाहिँ तपाईहरुले डिफरेन्सहरु, त्यो डिफरेन्स चाहिँ तपाईहरुलाई क्लियर हुनु पर्यो है। पास्कल लमा बेस्ड हुने इन्स्ट्रुमेन्टहरु के हुन् अथवा इभेन्ट त्यो
इन्स्ट्रुमेन्ट मात्रै नभएर कुनै पनि एउटा प्रोसेसहरू के हुन् हैन, कुनै साइन्टिफिक अब्जर्भेसनहरू के हुन् र ल अफ फ्लोटेसनको बेसिसमा हुने इन्स्ट्रुमेन्टहरू अथवा कुनै पनि साइन्टिफिक प्रोसेसहरू के हुन् तपाईहरु क्लियर हुनुहोस् है। ल अब यसमा चाहिँ मैले फेरि भन्छु, हाइड्रोलिक ज्याक, हाइड्रोलिक प्रेस र हाइड्रोलिक ब्रेक्स। यो हाइड्रोलिक भन्ने वर्ड देख्नुभयो भने त्यो चाहिँ पास्कल लमा बेस हुने हो भनेर चाहिँ पास्कल लमा चाहिँ बेस्ड हुन्छ भनेर चाहिँ तपाईहरुले सम्झिनु पर्यो है। अब यो यिनीहरुको यो वर्किङ प्रिन्सिपल त तपाईहरुलाई अब तपाईको हजुर त्यही हो, एउटै हो है। हाइड्रोलिक लिफ्ट र हाइड्रोलिक ज्याक तिनीहरुको वर्किङ प्रिन्सिपल एउटै हो र हाइड्रोलिक ज्याकले जसरी काम गर्छ हाइड्रोलिक लिफ्टले पनि त्यसरी नै काम गर्ने हो र यो प्रेस अठाउने कुरा भयो। र त्यसपछि अर्को छ हाइड्रोलिक ब्रेक। यो चाहिँ हाम्रो अब गाडीहरुमा युज हुने भनेको चाहिँ हाइड्रोलिक ब्रेक हो है। सो यसलाई चाहिँ गर्नु होला। र त्यसपछि अर्को भनेको चाहिँ अब हाइड्रोलिक मेसिनलाई चाहिँ फोर्स मल्टिप्लायर भनिन्छ है। यो तपाईले गरिसक्नु भएको छ, अब थ्योरेटिकल कुरामा हामी नजाउँ है। जस्तै यो चाहिँ के भयो, यो डायग्राम तपाईहरुले धेरै पटक गर्नु भएको छ, न्यूमेरिकल पनि गर्नु भएको छ पहिले है, यसलाई मैले एक्सप्लेन गरिन। सो हाइड्रोलिक मेसिनले के गर्छ, जस्ट के बुझ्नुस् त, सानो फोर्सलाई चाहिँ मल्टिप्लाई गर्छ है। सानो फोर्सलाई के गर्छ, मल्टिप्लाई गर्छ। सो अब यसको प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ अब यो दुईटालाई पिस्टन भनिन्छ हैन। पिस्टनमा चाहिँ दुईटा पिस्टन छन्, यो पिंक कलरको। त्यसमा एउटा सर्टेन फोर्स लगाइयो, त्यसलाई F1 मानौं र त्यसको एरिया चाहिँ A1 मानौं है। सो यसको एरिया A1 मानौं र यसमा लगाइएको फोर्स चाहिँ F1 मानौं। सो अब एरिया हेर्नु छ भने A1 भन्दा A2 ठुलो छ है। सो त्यही रेशियोमा F1 पनि बढेर जान्छ है। A1 सानो छ, A2 ठुलो छ है। तपाईले फिगरमा क्लियरली देख्न सक्नुहुन्छ, A1 सानो छ, A2 ठुलो छ है। सो त्यही रेशियोमा के हुन्छ त, F1 पनि बढेर जान्छ के। जुन रेशियोमा एरिया बढेको छ नि त्यही रेशियोमा फोर्स पनि मल्टिप्लाई हुन्छ है। सो A1 भन्दा A2 जति ठुलो छ, F1 भन्दा F2 पनि त्यही प्रोपोर्सनमा, त्यही के भन्छ त्यसलाई, अनुपातमा चाहिँ बढेको हुन्छ। त्यही भएर हाइड्रोलिक मेसिनलाई के पनि भनिन्छ त, फोर्स मल्टिप्लायर पनि भनिन्छ। तपाईहरुलाई क्वेशन के दिन सक्यो त भन्दाखेरि चाहिँ अब फोर्स मल्टिप्लायर भनेर कुनलाई चिन्न सकिन्छ भनेर तपाईलाई यो तीनटा अप्सन दिन सक्छ नि त हैन। हाइड्रोलिक प्रेस अथवा हाइड्रोलिक ब्रेक अथवा अल अफ द एबभ अथवा नन अफ द एबभ भनेर क्वेशन दिन सक्छ है। सो तपाईले चाहिँ केमा छुटाउनु पर्छ, यो हाइड्रोलिक मेसिन अथवालाई चाहिँ करेक्ट आन्सर लाउनु पर्यो है। ल त्यसपछि अब यो चाहिँ थ्योरेटिकल कुरा भयो। अब यस्तो इन्ट्रान्समा सोध्ने कुरा भएन हैन। F1 इज ग्रेटर देन F2। अब यो चाहिँ थ्योरेटिकली प्रुभ गर्ने कुरा भयो। अब तपाईहरुलाई अब सानोतिनो न्यूमेरिकल हैन यसरी गर्न पनि सोध्न सक्छ है। अब जस्तै यो खालको भयो हैन, एकातिर अब एउटा डायग्राम दिएर एउटा छोटो न्यूमेरिकलहरु पनि आउन सक्छ। त्यो सिम्पल खालको न्यूमेरिकल, त्यसलाई पनि प्र्याक्टिस गरिराख्नु होला। र त्यसपछि अब एप्लिकेसन अफ पास्कल ल। एप्लिकेसन अफ पास्कल ल भन्नु र युज अफ पास्कल ल भन्नु एउटै हो है। यहाँ माथि जे थियो है, जस्तै यहाँ हामीले इन्स्ट्रुमेन्टको कुरा गर्यौं, यही नै हो, एप्लिकेसन पनि यही हो है। सो पास्कल लमा बेस भएर बनेका इन्स्ट्रुमेन्ट जति छन् त्यसको एप्लिकेसन, पास्कल लको एप्लिकेसन पनि त्यही हो। सो जुन मेसिनले पास्कल ललाई युज गरेर काम गर्छ, सो पास्कल लको एप्लिकेसन पनि त्यही हुन्छ, त्यसको उपयोगिता पनि त्यही हुन्छ है। यसमा पनि केही कन्फ्युजन कुरा केही पनि भएर रहेन। सो प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन। हाइड्रोलिक मेसिनको प्रिन्सिपल भन्नाले चाहिँ अब सानो फोर्स चाहिँ सानो पिस्टनमा लगाइन्छ र त्यो ठुलो पिस्टनमा जाँदाखेरि त्यो ट्रान्समिट हुँदाखेरि, त्यो फोर्स ट्रान्समिट हुँदाखेरि चाहिँ त्यो लार्ज फोर्सको रूपमा चाहिँ हामीले एज आउटपुट चाहिँ त्यसलाई पाउन सक्छौं। त्यसको अर्थ चाहिँ सानो पिस्टनमा लगाएको फोर्स चाहिँ ठुलो पिस्टनमा गएर के हुन्छ, मल्टिप्लाई हुन्छ है। र यहाँ म केही क्वेशनहरु दिन्छु, सानो बेसिक क्वेशनहरु छ, तर पनि यो कन्सेप्ट क्लियर गर्नलाई एकदमै राम्रो क्वेशनहरु छ। जस्तै ब्याग्स आर प्रोभाइडेड विथ ब्रोड ह्यान्डल्स सो दैट इज एक्जर्टेड अन द ह्यान्ड है। जस्तै ब्याग्सको ह्यान्डलहरु
जुन हाम्रो अब टुरिस्ट ब्यागहरू हुन्छ त्यसमा ह्यान्डलहरू चाहिँ अलिक मोटो मोटो राखिएको हुन्छ है। सो यसले गर्दाखेरि हाम्रो हातमा बढी प्रेसर पर्छ कि कम प्रेसर पर्छ? ल यसको एन्सर भन्नुहोस् त। कम प्रेसर पर्छ सर, एरिया चाहिँ इन्क्रिज हुन्छ, प्रेसर चाहिँ डिक्रिज हुन्छ। तपाईले त्यो कन्सेप्टलाई ल्याउनु पर्यो है। तपाईले जहिले पनि के हुन्छ त भन्दा प्रेसरको कुरा आउने बित्तिकै तपाईले दुईटा कुरालाई ख्याल गरिहाल्नुहोस् कि जहाँ प्रेसरको क्वेसन देख्नुहुन्छ नि त्यहाँ चाहिँ तपाईले फोर्स एरियालाई एकदम रिलेट गरिहाल्नुहोस्, फोर्स एरियालाई चाहिँ सम्झिहाल्नुहोस् है। सो प्रेसरको त्यो क्वेसनमा प्रेसरको क्वेसन फोर्ससँग रिलेट गरेको छ कि एरियासँग रिलेट गरेको छ है, त्यसलाई हेरिहाल्नुहोस् है। अब त्यो हेर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको क्वेसन नै त्योसँग टार्गेट गरेर आउने हो। किन प्रेसर भन्ने बित्तिकै कहीँ न कहीँ फोर्स अथवा कहीँ न कहीँ एरिया आएकै हुन्छ कि है। अब लिक्विड प्रेसर छ भने हाइटको पनि कुरा आएको हुनसक्छ, डेन्सिटीको पनि कुरा आएको हुनसक्छ, तर नर्मल कन्डिसनमा नर्मल प्रेसरमा चाहिँ तपाईँलाई फोर्ससँग रिलेट गरेर अथवा एरियासँग रिलेट गरेर क्वेसन आएको हुन्छ। तपाईँले चाहिँ प्रेसरको कुरा आउने बित्तिकै तपाईँले फोर्स र एरिया चाहिँ सम्झिहाल्नुहोस्, त्यसलाई यो फोर्ससँग कसरी रिलेट होला र एरियासँग कसरी रिलेट हुन्छ होला भन्ने कुरा छ। अब यो क्वेसनमा के छ, ओके। सो ब्याग्स आर प्रोभाइडेड विथ ब्रोड ह्यान्डल्स। ब्रोड भन्ने वर्डले चाहिँ हामीलाई एरिया भन्ने जनायो कि है। ब्रोड भन्ने बित्तिकै के हामीले के बुझ्नु पर्यो त, चाक्लो भनेको छ नि त, चाक्लो भन्ने बित्तिकै धेरै एरिया भयो। सो यो क्वेसनले के छ, प्रेसर र एरियाको रिलेसन निकाल्न खोजेको छ है। अब हामीलाई थाहा छ है। सो प्रेसर र एरियाको सम्बन्ध कस्तो छ ल भन्नुहोस् त, डाइरेक्ट प्रोपोर्सनल छ कि इन्डाइरेक्ट प्रोपोर्सनल छ कि है, सिधा समानुपातिक, इन्भर्सली प्रोपोर्सनल छ। एरिया बढ्यो भने के हुन्छ, एरिया बढ्यो भने के हुन्छ, एरिया बढ्यो भने प्रेसर घट्छ, डिक्रिज हुन्छ है। अनि ठ्याक्कै उल्टो, अनि एरिया घट्यो भने चाहिँ प्रेसर बढ्छ, ठ्याक्कै इन्भर्स रिलेसन छ। सो यो क्वेसनले पनि त्यही टार्गेट गरे हो। सो ब्याग्स आर प्रोभाइडेड विथ ब्रोड लाइन सो द्याट, अब तपाईँले एन्सर भनिसक्नु भएको छ लेस प्रेसर, ओके। र लेस प्रेसर भन्ने मैले लगाइदिएँ। र त्यसपछि अब रेलवे ट्र्याकको क्वेसन, यो क्वेसन तपाईँको पुरानै क्वेसन हो, तपाईँ 8 क्लासमा पनि देख्नु भएको थियो, 10 क्लासमा पनि देख्नु भएको थियो है। सो रेलवे ट्र्याक्स आर लेड अन so that force due to the weight of train is spread over a large area which reduces pressure। अब यहाँ तपाईलाई खास दिनुपर्ने क्वेसन चाहिँ एन्सरमै यो स्टेटमेन्टमै दिइसकेको छ, तपाईलाई इन्भर्स तरिकाले सोधेको छ है, रिभर्स तरिकाले सोधेको छ है। सो अब यसको एन्सर के होला, तपाईहरुले यताबाट चुज गर्न सक्नुहुन्छ, अप्सनहरु यहाँ छन्। सो रेलवे ट्र्याकलाई कसरी बनाइएको हुन्छ, अब तपाईँ रेलवे ट्र्याक चाहिँ यसरी बनाइएको हुन्छ कि त्यो रेलको वेट चाहिँ बराबर रूपमा फैलियोस्, फैलिएर चाहिँ प्रेसर कम परोस् भनेर त्यसरी रेलवे ट्र्याकहरू बनाइएको हुन्छ है। अब तपाईले यो मध्येबाट एन्सर लार्ज स्लिपर, द इफेक्ट अफ थ्रस्ट डिपेन्ड्स अन, ल चुज गर्नुहोस् ल। कुनै पनि थ्रस्टको अथवा कुनै पनि फोर्सको असर केमा भर पर्छ, फोर्सको असर चाहिँ केमा भर पर्छ? र यताबाट यहाँ तपाईलाई अप्सनहरु छन्, एरियामा केमा पर्छ, द इफेक्ट अफ थ्रस्ट डिपेन्ड्स अन के है, एरिया। ल एरिया भन्नुभयो, एरिया मैले चुज गरे है। ल इज डिफाइन्ड एज थ्रस्ट पर युनिट एरिया। केलाई चाहिँ है यो मध्येमा कुनलाई चाहिँ थ्रस्ट पर एरिया भनेर डिफाइन गरिन्छ। प्रेसर इज द प्रेसर इज द असर हो है। ल प्रेसर इज द इफेक्ट अफ फोर्स। तपाईलाई यहाँ दुईटा कुरा याद गर्नु सब, यहाँ मैले इफेक्ट भन्ने वर्ड आयो, एउटा कज भन्ने हुन्छ, एउटा इफेक्ट भन्ने हुन्छ है। कज एन्ड इफेक्ट हुन्छ, कज एन्ड इफेक्ट हुन्छ है। के कुरा कारण हो, कारक तत्व हो, के कुरा त्यसको असर हो है। प्रेसर इज द इफेक्ट अफ फोर्स। अब यसलाई मैले फेरि अर्को तरिकाले पनि भन्न सक्छु, जस्तै फोर्स इज द कज अफ प्रेसर भन्न सक्छु कि सक्दिनँ, ल भन्नुहोस् त। यसलाई उल्टाएर है, यो सेन्टेन्सलाई उल्टाएर, ओके, यो सेन्टेन्सलाई उल्टाएर मैले के भन्न सक्छु, फोर्स इज द कज अफ प्रेसर भन्न सक्छु कि सक्दिनँ, ल भन्नुहोस्। सक्नुहुन्छ है।
है इफेक्ट र कजको कुरा भयो है यसमा इफेक्ट र कजको कुरा भयो है सो केले गर्दा के असर देखिन्छ एउटा कुरा भयो केले गर्दा के कुराको कारण चाहिँ के हो है कुनै पनि चीजको कारण के हो त्यो कजको कुरा भयो है र केले गर्दा के हुन्छ त्यो इफेक्टको कुरा भयो ल the thrust exerted by a liquid per unit area of the surface is called liquid pressure. Liquid pressure र studs are made on the sole of the football player to ल अब फुटबल खेलाडीको जुत्तामा गोटी गोटी हुन्छ है अब यो त अन्तिममा एउटा रहिहाल्यो ल है अब फुटबल खेलाडीको जुत्तामा के हुन्छ स्टड गोटी हुन्छ है गोटी भनेर चिन्छौँ हामीले सो गोटीले के गर्छ ल भन्नुस् त मलाई त्यो गोटी किन राखेको फुटबल खेलाडीको जुत्तामा चिप्लिनुबाट रोक्छ भन्दा त्यो त रिजल्ट फाइनल इफेक्ट भयो त्यसको साइन्टिफिक एक्सप्लेनेसन के हो त साइन्सले त्यसलाई कसरी हेर्यो एरिया चाहिँ सर डिक्रिज हुन्छ प्रेसर चाहिँ यसरी भन्नु पर्यो है सो गोटी राखेपछि के हुन्छ गोटी त सानो हुन्छ है सानो गोटी भएपछि के हुन्छ एरिया कम हुन्छ एरिया कम भएपछि के हुन्छ के बढ्छ एरिया कम भएपछि के बढ्छ प्रेसर बढ्छ प्रेसर बढेपछि जुत्ता के हुन्छ माटोमा अलिकति दब्छ है जहाँ टेकिन्छ त्यो जुत्ता चाहिँ अलिकति दब्छ दबेपछि चिप्लिन पाउँदैन है त्यसरी हेर्नु पर्यो ल एनी सब्सटेन्स ह्याभिङ वेट क्यान एक्जर्ट प्रेसर है कुनै पनि चीज जसको वेट छ त्यसले प्रेसर लगाउन सक्छ अरे सत्य हो कि गलत हो ट्रु छ ट्रु Which of the following are properties of liquid pressure? यो चारवटा मध्ये लिक्विड प्रेसरको प्रोपर्टी के हो सर all of the above ल पढ्नुस् चारवटा प्रेसर एप्लाइड अन अ लिक्विड इज ट्रान्समिटेड इक्वली इन अ डाइरेक्सन यो पनि सत्य हो हैन चार कुनै ठाउँमा प्रेसर लगायो भने त्यो बराबर रूपमा फैलिन्छ र प्रेसर एट अ पोइन्ट डज नट डिपेन्ड अन द भोल्युम ए लिक्विडको भोल्युम कति छ त्यो हामीलाई मतलब भएन हाइटसँग मतलब हुन्छ लिक्विड इन्क्रिजेज विथ डेप्थ ओके गहिराई बढ्दै गर्दा लिक्विड प्रेसर बढ्दै जान्छ यो पनि ठीक छ अल अफ द एबभ ल तपाईहरुले भन्नुभयो मैले लगाइदिएँ यसै युनिट अफ प्रेसर कुन हो पास्कल पास्कल हो all the above अल अफ द एबभ तपाईले राम्रो सिकाउनु यो के हो यसलाई कसरी पढ्नुहुन्छ ल भन्नुस् त पढ्न नि सिक्नु पर्यो न्युटन पर मिटर स्क्वायर तपाईलाई कहिलेकाहीँ त्यो स्ल्यास साइन नआउन पनि सक्छ है स्ल्यास साइन नआइकन मिटर स्क्वायर भनेको छ स्ल्यास मिटर स्क्वायर नआएर मिटर स्क्वायरको माथिपट्टि -2 लेखेको हुन सक्छ डिनोमिनेटरमा नराखिकन न्युमिनेटरमै राख्दाखेरि चाहिँ -2 भनेर लेखिन्छ सो अल अफ द एबभ यसमा नझुकिनु होला एकजना झुकिसक्नु भयो है सो यो भन्नु र न्युटन पर मिटर स्क्वायर भन्नु एउटै हो है यो भन्नु र न्युटन पर मिटर स्क्वायर भन्नु एउटै हो यसमा नझुकिनु होला ल The rear wheels are made larger and flat to reduce the pressure. ट्र्याक्टर देख्नु भएको छ ट्र्याक्टरको चाहिँ टायर चाहिँ अगाडिपट्टिको ठुलो हुन्छ कि पछाडिपट्टिको ठुलो हुन्छ ल भन्नुस् त पछाडीको सो त्यसले के काम गर्छ है के काम गर्छ त्यो ट्र्याक्टरको त्यो टायर ठुलो किन भएको ल अलि केही लाग्छ भनेपछि गेस ट्रु हुन्छ सर प्रेसर बढाउनको लागि कि घटाउनको लागि तपाईले ठ्याक्कै उल्टो भन्नुभयो है घटाउनको लागि सर प्रेसर घटाउनको लागि सर घटाउन रिड्युस प्रेसर
टायर ठुलो भएपछि के भयो, एरिया बढ्यो छ है। टायर ठुलो भएपछि एरिया बढ्यो, एरिया बढेपछि प्रेसर घट्यो है। प्रेसर घटेपछि के हुन्छ, टायर टायर चाहिँ तल दब्दैन है। ल यसको एन्सर भन्नुस् त, यसको एन्सर ट्रु भन्नुभएको। ल ट्रु भन्नुभयो। ल ट्रुमा लगाइदिएँ मैले है। द प्रेसर इज अ स्केलर अर भेक्टर क्वान्टिटी, यो मैले अघि भनिसकेँ। Scalar. A helicopter can fly in air because fans of the helicopter keep the air pressure below them. ल हेलिकप्टर कसरी उड्छ भन्ने कुरा यहाँ आयो। A helicopter can fly because the fans of the helicopter keep the air pressure below them than above the. So हेलिकप्टरको जुन पंखा हुन्छ नि, हेलिकप्टरको पंखाको माथिपट्टि धेरै प्रेसर हुन्छ कि एयर प्रेसर तलपट्टि धेरै प्रेसर हुन्छ? तलपट्टि धेरै हुन्छ, तलपट्टि धेरै हुन्छ। तलपट्टि धेरै हुन्छ सर, माथिपट्टि कम हुन्छ। माथिपट्टि कम हुन्छ, तलपट्टि धेरै हुन्छ प्रेसर। हो, अरूले पनि भन्नुस्। गेस गर्नु, आन्सर हेरौँ। जस्तै हाम्रो घरको पंखा छ नि सर, हजुर, तलपट्टि चाहिँ धेरै हुन्छ, माथिपट्टि चाहिँ कम हुन्छ। तलपट्टि प्रेसर धेरै हुन्छ, माथिपट्टि। तर हाम्रो पंखा चाहिँ घोप्टी पारेर राखेको हुन्छ, हेलिकप्टरको पंखा चाहिँ माथिल्लोपट्टि पारेर राखेको हुन्छ। त्यो पनि विचार गर्नु पर्यो फेरि, रखाइको तरिका फरक हुन्छ फेरि, हैन र? ल यसको एन्सर भन्नुस् है। ल अहिले एन्सर भन्नुस्, फेरि डिस्कस गरौँ। ल हायर हुन्छ भन्नुभएको तपाईहरुले। ल अहिले म हायरमा लगाइदिएँ है त। ल फ्लुइड एक्सर्ट प्रेसर अन द वाल्स एन्ड बटम अफ द भेसल इन विच दे आर केप्ट। यो त ट्रु, यसलाई केही गर्नै परेन हैन। जुन भाँडामा राखे त्यही भाँडाको बटम पिँधमा वाल्स भित्तामा चाहिँ प्रेसर लाग्छ भनेको छ। यो चाहिँ अब सिम्पल कुरा भइहाल्यो। द एक्सर्टेड बाई अ लिक्विड पर युनिट एरिया अफ द सर्फेस इज कल्ड लिक्विड प्रेसर। ल भन्नुस् त। फोर्स। The force exerted by a liquid per unit area अथवा फोर्स the एन्ड thrust, थ्रस्ट दुवै हुन सक्छ। दुवै हुन सक्छ है। ल अहिलेलाई गेस गर्नुस् न त। दुवै हुन सक्छ सर। फोर्स दुवै हुन सक्छ। अहिले चाहिँ थ्रस्ट ट्रस्ट हुन्छ। थ्रस्ट हुन्छ। टेक्निकली भन्दा त फोर्स हुन्छ। सर यो चाहिँ फोर्स चाहिँ साइन्टिफिक नेम हो सर, चाहिँ फोर्स नै लगाइदिनु सर। ल ठिक छ। ल ठिक छ। ल तपाईहरुलाई म एउटा कुरा भन्छु, के भन्छु भन्दाखेरि चाहिँ तपाईहरुलाई फोर्स र थ्रस्टमा चुज गर्नु पर्यो भने तपाईले जहिले पनि थ्रस्टलाई रोज्नु होला है। बुझ्नुभयो? किन थ्रस्ट भनेको चाहिँ परपेन्डिकुलर लगाइएको फोर्सलाई थ्रस्ट भन्छ के। ल तपाईलाई म डिफरेन्स भन्छु यहाँ सुन्नुस्। ल एउटा नयाँ कुरा थाहा पाउनुहुन्छ तपाईहरु है। फोर्स र थ्रस्ट एउटै हो, लगभग एउटै हो भनेर चाहिँ मैले अघि पनि भनेको थिएँ हैन। तिनीहरुको भ्यालु पनि एउटै हुन्छ। फोर्स भनेको अब कुनै एउटा जस्तै तपाईहरुले फोर्स र थ्रस्टलाई अब न्युमेरिकल्ली हेर्दा, स्ट्याटिस्टिकली हेर्दा एउटै हो कि। तपाई फोर्स क्याल्कुलेट गर्नु, थ्रस्ट क्याल्कुलेट गर्नु, तिनीहरुको भ्यालु, तिनीहरुको मेजरमेन्ट त्यो हेर्नु भने सबै एउटै हो। तर यिनीहरुले जनाउने कुरा चाहिँ अलिकति फरक छ के है। फोर्स जता पनि लाग्न सक्छ है। थ्रस्ट भनेको जहिले पनि परपेन्डिकुलरली लाग्छ है, 90 डिग्री बनाएर लाग्छ। कुरो बुझ्नु भएको छ है। थोरै फरक छ कि यिनीहरु दुईटामा है। यिनीहरु दुईटामा थोरै फरक छ। फोर्स जुन डाइरेक्सनमा पनि लाग्न सक्छ, जसरी पनि लाग्न सक्छ, जति डिग्री एंगल बनाएर पनि लाग्न सक्छ। तर थ्रस्ट भनेको चाहिँ जहिले पनि परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर भनेको चाहिँ 90 डिग्री बनाएर लाग्छ। सो तपाईले चोइस गर्दाखेरि कुन चोइस गर्नु हुन्छ त नि यसमा? ल भन्नुस्। ट्रस्ट। ल थ्रस्टलाई चोइस गर्नु। कहिले पनि नबिर्सिनुस् है। प्रेसरको कुरा आएपछि तपाईलाई फोर्स र थ्रस्टमा के राख्ने भयो भने थ्रस्टलाई नै पहिला प्रायोरिटी दिनुस् है। तर खास युज गर्नुपर्ने वर्ड नै थ्रस्ट हो, फोर्स होइन है। त्यो कुरा चाहिँ त अब पछि अब 10 क्लाससम्म फोर्स चाहिँ युज गर्नु भएको छ, ठिक छ। तर अब
अब हायर क्लासेसहरुमा चाहिँ तपाईहरुलाई फोर्स भन्ने वर्ड आउँदैन, थ्रस्ट भन्ने वर्ड आउँछ। ल हु प्रोपाउन्डेड द ल अफ लिक्विड प्रेसर, यो त भन्नै परेन। Pressure is transmitted equally in all direction when pressure is applied at a place on a liquid container kept in a closed container. Which law? Pascal law. Your gravity. Pascal law. Which of the following is the application? ल यहाँ हेर्नुस्, यस्तो टाइपको क्वेसन आउन सक्छ, एकदम प्रोबेबल All of the above. यहाँ यो क्वेसन सजिलो भयो, तपाईहरुलाई सजिलो भयो, तर तपाईलाई यही पनि के दिन सक्छ, यहाँ यो हाइड्रोलिक ज्याक एउटा मात्रै दिएर यो दुईटामा चाहिँ अरु नै कन्फ्युजिङ क्वेसनहरु दिन सक्छ है। अब बोट भनेर दिन सक्छ, सिप भनेर दिन सक्छ है, ल्याक्टोमिटर भनेर दिन सक्छ हैन, हाइड्रोमिटर भनेर दिन सक्छ है। पास्कल लको जम्मा 3टा मात्रै छन् है, अल अफ द एबभ। यहाँ चाहिँ अल अफ द एबभ भयो है। अरु इन्स्ट्रुमेन्टहरु ल्याक्टोमिटर, हाइड्रोमिटर, सिप, बेलुन, हट एयर बेलुन अरु पनि दिन सक्छ, नझुकिनु होला, क्लियर हुनुस्। पास्कल लको इन्स्ट्रुमेन्ट यो 3टा हो है। हाइड्रोलिक भन्ने वर्ड आएको हुन्छ त्यसमा, हाइड्रोलिक ज्याक भने पनि, हाइड्रोलिक प्रेस भने पनि, हाइड्रोलिक ब्रेक भने पनि, हाइड्रोलिक मेसिन भने पनि हाइड्रोलिक भन्ने वर्ड आउँछ। पास्कल ल लगाइदिहाल्ने है। द प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन इज, हाइड्रोलिक मेसिनको प्रिन्सिपल दिएको छ यहाँ, ट्रु हो कि फल्स हो। अ लार्ज फोर्स इज डेभलप अन अ लार्ज पिस्टन व्हेन स्मलर फोर्स इज एप्लाइड अन अ स्मलर पिस्टन। सानो पिस्टनमा थोरै फोर्स लगाउँदा ठुलो पिस्टनमा लार्ज फोर्स डेभलप हुन्छ भनेको छ। यो त सजिलै जस्तो लाग्छ मलाई। ट्रु। ल so on which law hydraulic brake is constructed? Pascal law. Construction of is based on Pascal law. ल एउटा कुनै भन्नुस् त। Hydraulic brake. Hydraulic brake law. The principle of hydraulic machine. ल यसलाई कम्प्लिट गर्नुस्। Large force. Large force is developed on a larger piston, ठीक छ। ल large force is developed on a larger piston, ठीक छ। is used for compressing cotton bales, extracting oil from। कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ होला? Hydraulic press. हाइड्रोलिक है, जस्तो ओइल सीड, जस्तै हामीलाई अब तोरीबाट तोरी पेलेर तेल निकाल्नु परेछ भने कुन इन्स्ट्रुमेन्ट युज गर्ने हो? हाइड्रोलिक प्रेस। हाइड्रोलिक प्रेस है। पञ्चिङ गोले छुट्यो हो। ए छुट्यो र स्मलर पिस्टन। ल स्मलर भन्ने नि हुन्छ, स्मल भन्ने पनि हुन्छ। अब यहाँ एन्सरले कसरी दिन्छ है, अहिले हेरौँला। द हाइड्रोलिक ज्याक इज अल्सो कल्ड, यसलाई अर्को कुन नामले चिनिन्छ ल भन्नुस् त? हाइड्रोलिक ज्याकलाई फोर्स मल्टिप्लायर इज युज फर रेजिङ अटोमोबाइल्स। ग्यारेजहरुमा गाडी उठाउनको लागि के युज हुन्छ? Hydraulic jack. Hydraulic lift. Hydraulic jack. हाइड्रोलिक ज्याक। ल ट्रु कि फल्स ल भन्नुस्। When the pressure on the foot pedal is released, the brake shoe pulls due to the force of spring. यो हाइड्रोलिक ब्रेक को क्वेसन आयो यसमा। When the foot pedal is released, ओके, फुटको पेडलमा चाहिँ जुन प्रेसर लगाइएको थियो, पेडल अथवा हामीले पाइडल भन्छौँ हैन, त्यो रिलिज गर्दाखेरि चाहिँ द ब्रेक शू पुल्स अप ड्यू टु फोर्स अफ स्प्रिङ। त्यो गर्दाखेरि चाहिँ ब्रेक शू ब्रेक लाउने मेकानिजम स्टार्ट हुन्छ। ल द प्रेसर एक्सर्टेड अन अ स्मल पिस्टन इज 550 पास्कल। व्हाट विल बी द प्रेसर एक्सर्टेड अन लार्जर पिस्टन? 50 पास्कल। ल हेर्नुस्, यहाँ हेर्नुस् है। अब हामीलाई अरु डिटेल दिएको छैन, यो क्वेसन एकदम लिमिटेड छ, यसमा इन्फर्मेसन हामी अरु इन्फर्मेसन छैन।
हामीसँग 50 पास्कल लगाइएको छ सानो पिस्टनमा भनेको छ, तर ठुलो पिस्टनको हामीलाई एरिया दिएको छैन। सानो पिस्टनको पनि हामीलाई एरिया दिएको छैन है। हामीलाई यो न्युमेरिकल गर्न मिल्ने क्वेसन होइन यो। त्यो क्वेसन पढ्नुहोस् त, यहाँ एउटा मात्रै इन्फर्मेसन छ है। अब सानो पिस्टनको एरिया पनि दिएको छैन, ठुलो लार्ज पिस्टनको एरिया पनि दिएको छैन। सो हामीले यसलाई न्युमेरिकल सल्भ गर्न सक्दैनौँ। सक्छौँ र हेर्नुहोस् त, सक्ने जस्तो छ क्वेसन न्युमेरिकली सल्भ गर्न यो पोसिबल छ कि छैन हेर्नुहोस् त। 500 पास्कल हुन्छ। त्यो त एन्सर दिन नजानुहोस् न, अहिले मैले सोधेको क्वेसन भन्नुहोस् तपाईँलाई, न्युमेरिकली गर्न मिल्छ मिल्दैन यसलाई? मिल्दैन, किन हामीसँग इन्फर्मेसनै छैन है। हामीसँग सफिसियन्ट इन्फर्मेसन छैन। अब हामीले यो 4वटा अप्सनहरूलाई हेरौँ है। जस्तै 500 पास्कल छ, 50 पास्कल छ, 500 न्युटन छ, 10 पास्कल छ। अब हामीलाई यहाँ चाहिँ एकदम यो ट्रिकी तरिकाले दिएको छ है। हामीले यो न्युमेरिकली गर्न सक्दैनौँ है, हामीलाई इन्फर्मेसन सफिसियन्ट इन्फर्मेसन छैन। अब यहाँ एउटा कुनै एउटा एन्सर दिएको छ है। अब हामीलाई के थाहा छ त, लार्ज पिस्टनमा के हुन्छ, फोर्स मल्टिप्लाई हुन्छ, त्यति त हामीलाई थाहा छ नि त है। स्मल पिस्टनको भ्यालु दिएको छ, लार्ज पिस्टनमा कति हुन्छ भनेर सोधेको छ। अब हामीसँग अरू डाटा छैन, हामीले न्युमेरिकली गर्न सक्दैनौँ। तर हामीलाई यति त आइडिया के छ त भन्दाखेरि चाहिँ, हामीलाई यति आइडिया के छ त भन्दा, स्मल पिस्टन भन्दा लार्ज पिस्टनमा फोर्स मल्टिप्लाई हुन्छ, त्यति छ भनेपछि अब 500 50 10 तिर हेर्ने कुरै भएन है। यो दुईटालाई त हेर्ने कुरै भएन है, किन फोर्स त मल्टिप्लाई हुनै पर्छ है। सो यो दुईटा यतिकै आउट भयो है, रङ भइहाल्यो। अब हामीलाई ए र सी हो। अब ए र सीमा हेर्दाखेरि चाहिँ हामीले के हेर्नु पर्यो? अब यहाँ एउटा पास्कल भन्ने चाहिँ युनिट दिएको छ, अर्को न्युटन भन्ने युनिट दिएको छ है। सो अब हामीले प्रेसर सोधेको छ है। प्रेसर सोधेपछि चाहिँ के हुनु पर्यो? प्रेसर अनुसारको युनिट हुनु पर्यो। सो द करेक्ट एन्सर के रहेछ? 500 पास्कल। 500 पास्कल है। न्युटन त हुन सक्ने कुरो भएन नि त, किन क्वेसन प्रेसरको हो। प्रेसर कति हुन्छ भनेर सोधेको छ भनेपछि प्रेसरको युनिट त पास्कल हो। ल, इन हाइड्रोलिक मेसिन द प्रेसर एक्जर्टेड अन स्मल पिस्टन इज 50 पास्कल है। सानो पिस्टनमा प्रेसर चाहिँ 50 पास्कल मात्रै छ। इफ द क्रस सेक्सन एरिया अफ लार्ज पिस्टन इज 2 टाइम्स, लार्ज पिस्टन चाहिँ स्मल पिस्टन भन्दा 2 टाइम्स बढी छ, त्यसको एरिया बढी छ है। भनेको स्मल पिस्टन भन्दा लार्ज पिस्टनको एरिया डबल छ है। सो व्हाट विल बी द प्रेसर एक्जर्टेड अन लार्ज पिस्टन? 100 पास्कल। 100 पास्कल। ल, सो तपाईहरुले अब यसमा एउटा कन्सेप्ट सम्झिनु पर्यो। के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ, सानो पिस्टन, ओके। सो यहाँ चाहिँ के भएको छ, एरिया चाहिँ डबल छ के, सानो पिस्टनको भन्दा ठुलो पिस्टनको एरिया डबल छ। त्यही भएर फोर्स पनि के हुन्छ, अथवा प्रेसर पनि के हुन्छ, डबल हुन्छ। एरिया डबल भएपछि के हुन्छ, प्रेसर पनि के हुन्छ, डबलै हुन्छ। अब हामीलाई क्वेसनमा 50 भनेर दिएको छ है, 50 भनेर दिएको छ भनेपछि त्यसको डबल कति हुने भयो, 100 हैन। सो 100 पास्कल चाहिँ ल। सो इन अ हाइड्रोलिक मेसिन द प्रेसर एक्जर्टेड अन लार्ज पिस्टन इज 50 पास्कल है। अब यहाँ चाहिँ ठुलो पिस्टनको चाहिँ प्रेसर दिएको छ। If the cross section area of small piston is 2 times less than that of large piston, what will be the pressure exerted on the small piston? Question बुझ्नु भयो? 25 पास्कल। 25 पास्कल। ओके। सो ठुलो पिस्टनको प्रेसर दिएको छ 50 पास्कल भनेर, अनि स्मल पिस्टन चाहिँ के छ, ठुलो पिस्टन भन्दा आधा सानो छ, 2 टाइम्स लेस छ भनेपछि एरिया आधी भएपछि के हुन्छ, प्रेसर पनि आधी नै हुनु पर्यो है। ठुलो पिस्टन भन्दा सानो पिस्टन आधा एरियाको छ भनेपछि ठुलो पिस्टनको प्रेसर भन्दा सानो पिस्टनको प्रेसर पनि आधा नै हुनु पर्यो, आधा हुन्छ। 25 पास्कल।
ल 5 नम्बर तपाईहरुलाई एसआई युनिट अफ प्रेसर के थियो यसमा क्वेशन यो गलत लागेछ 15 नम्बर है ल 15 नम्बरमा चाहिँ अब यो टेक्निकल एररहरु आन्सर रङ होइन है जस्तै पास्कल ल यहाँ चाहिँ तल पास्कल्स ल भनेको छ हैन अनि हाइड्रोलिक ब्रेक भनेको छ यहाँ अलिकति स्पेलिङ मिस्टेक भएछ अनि लार्ज स्मल स्मलर लेखिएको छ हामीले त्यही भएर यसलाई रङ देखाएको छ द हाइड्रोलिक 5 नम्बरको हेरौँ ओके अनि त्यसपछि हाइड्रोलिक ज्याक भयो यो स्पेलिङ मिस्टेक भएछ यहाँ हाइड्रोलिक ज्याक ठिक छ ल करेक्ट छ 16 नम्बरको हेरौँ when the pressure on the foot pedal is released the brake shoe pulls up the root of spring तपाईले ट्रु भन्नु भएको थियो त्यो आन्सर चाहिँ फल्स हो ओके यो हेर्नुस् है यो क्वेशन याद गर्न सकियो तपाईले ट्रु भन्नुभयो मैले ट्रुमा लगाइदिएको थिएँ अनि 17 in a hydraulic machine the pressure exerted on a small piston is 50 pascal what will be the pressure exerted on large piston यो चाहिँ आन्सरै रङ रहेछ 18 नम्बर ठीक छ 19 नम्बर ठीक छ ओके 1 नम्बर के छ यो लार्ज स्लिपर्स यो हामीले सबै गरेर हिँड्छौं क्वेशनहरु सल्भ गरेर हिँड्छौं ठीक छ लिक्विड प्रेसर को फर्मुला के हो भन्नुस् त लिक्विड प्रेसर को फर्मुला भन्नुस् त मलाई DHG हजुर एचडीजी डीएचजी जे भन्दा पनि DHG ल त्यसपछि लिक्विड प्रेसर केमा भर पर्छ on what factors liquid pressure depend upon high density gravity एउटा मात्रै हो र हैन एउटा मात्रै होइन high density gravity height of the liquid density of the liquid अनि acceleration due to gravity yes sir तीनटा कुरामा डिपेन्ड गर्छ है ल त्यसो भएपछि अनि अफ थ्रस्ट चाहिँ कसरी क्याल्कुलेट गर्नुहुन्छ अफ थ्रस्ट भनेको के हो अफ थ्रस्ट भन्नाले के बुझ्नुहुन्छ फोर्स अफ थ्रस्ट पनि फोर्सै हो नि हैन एउटा yes sir अनि अफ थ्रस्ट भनेको m * g ओके ल अब यो बेसिक कुरा हो तर अब अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यो छ है फ्याक्टर्स एफेक्टिङ अफ थ्रस्ट है अफ थ्रस्टलाई के कुराले असर गर्छ भन्ने कुरा है सो अफ थ्रस्ट भनेको चाहिँ इट इज डाइरेक्टली प्रोपोर्सनल टु द भोल्युम अफ द सबमर्ज पार्ट अफ द बडी है सो अफ थ्रस्टलाई चाहिँ के भन्नु भएको छ नेपालीमा के भन्छ ऊर्ध्वचाप भन्नुहुन्छ हैन Yes, sir. सो यो ऊर्ध्वचाप चाहिँ केमा भर पर्छ भन्ने कुरा है ल पहिलो चाहिँ त्यो कुनै पनि अब्जेक्टको कति भाग चाहिँ पानी अथवा लिक्विडमा डुबेको छ है सो अ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम अफ द सबमर्ज पार्ट अफ द बडी इन अ फ्लुइड है कुनै पनि तरल पदार्थमा कुनै पनि अब्जेक्टको कति भाग डुबेको छ सबमर्ज पार्ट भनेको डुबेको भाग है त कति भाग डुबेको छ त्यससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है यो कुरा बुझ्नु भयो
अब थ्रस्ट इज डाइरेक्टली sir. प्रोपोर्सनल टु द भोल्युम अफ सबमर्ज पार्ट अफ द बडी है। त्यो कुनै पनि पार्ट चाहिँ पानीमा कति भाग डुबेको छ है। किन अफ थ्रस्ट भनेको त कुनै पनि अब पानीमा राखेको चिजमा चाहिँ अफ थ्रस्ट हुने भयो है। पानी अथवा कुनै पनि लिक्विडमा चाहिँ के हुन्छ, ऊर्ध्वचाप हुन्छ, त्यसलाई माथितिर धकेल्छ हैन त्यो लिक्विडले। सो त्यसो गर्दा कि फ्लोट पनि हुनसक्छ है, कम्प्लिटली फ्लोट पनि हुनसक्छ, अथवा आधा डुब्ने आधा फ्लोट हुने पनि हुनसक्छ, अथवा अपथ्रस्टले नजितेर हैन त्यो अब्जेक्टकै डेन्सिटीले जितेर त्यो अब्जेक्ट चाहिँ डुबेको पनि हुनसक्छ। तीनटा कन्डिसन हुनसक्छ है। एउटा फ्लोटिङ कन्डिसन हुने भयो, एउटा सबमर्ज कन्डिसन भयो हैन, आधा डुबेको आधा उत्रेको हुने भयो। अर्को कन्डिसन थर्ड नम्बरको क्वेसन भनेको चाहिँ कम्प्लिटली डुबेको है। थर्ड नम्बरको चाहिँ सिचुएसन चाहिँ त्यस्तो हुन सक्ने भयो है। सो पहिलो चाहिँ अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द भोल्युम अफ द सबमर्ज पार्ट अफ द बडी है। कति त्यो बडीको कति भाग चाहिँ डुबेको छ त्यसले भयो। दोस्रो चाहिँ अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी, डेन्सिटीमा भर पर्छ। सो डेन्सिटी बढ्यो भने ऊर्ध्वचाप पनि बढ्छ या घट्छ? ल भन्नुस् त। घनत्व बढ्यो भने ऊर्ध्वचाप घट्छ कि घट्छ? बढ्छ है। सो लिक्विडको डेन्सिटी बढी छ भने त्यसको अपथ्रस्ट पनि बढी हुन्छ है। जस्तै हामीले त्यो नुन पानी र सादा पानीको इक्जाम्पल सम्झिँदा हुन्छ यसमा। अन्डावाला हैन, अन्डावाला थियो नि एउटा एक्सपेरिमेन्ट। एउटा अन्डा चाहिँ सादा पानीमा राख्ने, एउटा अन्डा चाहिँ नुन पानीमा राख्ने। कुन उत्रेको थियो, कुन डुबेको थियो? नुन पानीवाला उत्रे। नुन पानीको अन्डा उत्रेको थियो। नुन पानीवाला अन्डा चाहिँ उत्रेको थियो। किन भन्दा अन्डाको डेन्सिटी भन्दा नुन पानी अथवा साल्ट वाटरको डेन्सिटी चाहिँ बढी थियो है। साल्ट वाटरको डेन्सिटी बढी भएको हुनाले अन्डा उत्र्यो। त्यही कुरा हो यसमा पनि है। सो डेन्सिटीको कुरा आयो। र त्यसपछि अपथ्रस्ट अर्को केमा पनि भर पर्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ त लगभग सेम नै हुन्छ हैन। खासै हामीले अब 9.8 राखेर गर्ने हो न्युमेरिकल। सो त्यसले गर्दाखेरि चाहिँ जीले फरक पार्ने भन्ने कुरा चाहिँ अब हामी कुनै एउटा सर्टेन ठाउँमा छौँ भने जीलाई कन्सिडर नगर्दा पनि हुन्छ हुन त। किन भ्यालु हामीले राख्ने भनेको 9.8 नै हो है। अब पहिलो च्याप्टर फोर्थ च्याप्टर छ भने त्यसमा चाहिँ अब पोलर रिजनमा कति, इक्वेटोरियल रिजनमा कति भनेर त्यसरी माइन्युटली जान पनि सकिन्थ्यो, तर यहाँ चाहिँ त्यसरी जानु परेन है। त्यसपछि टेम्परेचर पनि हुन्छ है। लिक्विडको टेम्परेचर कति छ त्यसमा पनि भर पर्छ यो अपथ्रस्ट चाहिँ। अपथ्रस्ट इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु द टेम्परेचर अफ द फ्लुइड इन विच द बडी इज इमर्स। यसबाट के बुझ्नु छ ल भन्नुहोस् त। टेम्परेचरको कुरा आयो। टेम्परेचर फर्मुलामा त टेम्परेचर त मेन्सन कहीँ पनि गरिएको छैन, तर अपथ्रस्ट चाहिँ टेम्परेचरमा पनि डिपेन्ड गर्छ र इन्भर्सली डिपेन्ड गर्छ। इन्भर्सली डिपेन्ड गर्छ भन्नुको अर्थ त्यो लिक्विडको टेम्परेचर बढ्यो भने अपथ्रस्ट के हुन्छ? घट्छ है। इन्भर्सली प्रोपोर्सनल छ है। जस्तो तितो पानी तितो होइन, चिसो पानी र तातो पानी लियौँ भने चिसो पानीको अपथ्रस्ट बढी हुने भयो कि तातो पानीको अपथ्रस्ट बढी हुने भयो? चिसो पानीको अपथ्रस्ट चाहिँ बढी हुने भयो है। टेम्परेचर कम भयो भने अपथ्रस्ट बढी हुन्छ, टेम्परेचर बढी भयो भने अपथ्रस्ट कम हुन्छ है। त्यसरी बुझ्नुहोस्। अब अपथ्रस्ट क्याल्कुलेट गर्ने भनेको चाहिँ वेट इन द एयर। अब यसलाई हामी चाहिँ आर्किमिडिज प्रिन्सिपलतिरबाट यसरी पनि हेरौँला। ओके, सो यो क्याल्कुलेसनको कुरा भयो। ल ठिक छ। रमेश सर। यस सर। हजुर रमेश सर बोल्नु भएको? हजुर म बोलिरहेको छु। ए ल सर, अब आज यतिले गर्नु पर्ला जस्तो छ। हुन्छ सर। ल हुन्छ हजुर, 7:30 बजे है सन्डेबाट। सन्डे 7:30 बजे? हजुर सन्डे होइन, सन्डे बाटा नै 7:30 बजे।
साढे 7 छोड्नुहुन्छ नि त इङ्ग्लिस सरले